के गर्दैछ स्थानीय सरकार arahachi.com को अभियान इन्टरनेटको माध्यमबाट विश्वभरबाट हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दमा म प्रस्तुता सन्तोष केसीको नमस्कार। के गर्दैछ स्थानीय सरकार arahachi.com को अभियान कार्यक्रम लिएर हामी अहिले arahachi जिल्लाका स्थानीय निकाय विशेष गरी वाडा कार्यालयमा गएर सम्बन्धित वाडाको समस्या, सो वाडामा भएका विकासका गतिविधि, सामाजिक रूपान्तरणका लागि गरिएका प्रयासहरू आदि र कोभिड-19 मा वाडाले खेलेको भूमिका आदि विषयमा हामी सम्बन्धित वाडाका वाडा अध्यक्षसँग अथवा हामीले जुन जनताको समीपको सरकारको रूपमा हामीले चिनेका छौँ त्यहाँको प्रतिनिधिसित गएर हामीले कुराकानी गर्दै आइरहेका छौँ। र यसै क्रममा आज हामी भूमिका नगरपालिका वार्ड नम्बर 4 को वाडा कार्यालय धारापानीमा आइपुगेका छौँ र हामीसँग अहिले हुनुहुन्छ भूमिका नगरपालिका वार्ड नम्बर 4 का वार्ड अध्यक्ष श्री बाबुराम सुनार। ढिला नगरी मैले के गर्दैछ स्थानीय सरकार arahachi.com को अभियान कार्यक्रममा स्वागत गर्न चाहे, हार्दिक स्वागत गर्न चाहन्छु वार्ड अध्यक्षज्यू। धन्यवाद। arahachi.com ले स्थानीय स्तरमा स्थानीय सरकारहरूले के गरिरहेका छन्, के भइरहेको छ, जनताले के चाहिँ अपेक्षा गरे अनुसार के कामहरू भए, यसको सन्दर्भमा विषय उठान गरेर भूमिका नगरपालिकाका सबै वार्ड, अहिले मेरै वडामा आउनुहुने arahachi.com का कार्यक्रम प्रस्तुता सन्तोष केसी अनि arahachi.com का सम्पूर्ण टिम वर्क सबैलाई म भूमिका नगरपालिका वडा नम्बर 4 को तर्फबाट हार्दिक धन्यवाद नमस्कार गर्न चाहन्छु। के गर्दैछ त अहिले भूमिका नगरपालिका वार्ड नम्बर 4 चाहिँ? सन्तोषी, मुख्य गरेर अहिले निर्वाचन सम्पन्न भएको पनि 3 वर्ष पुरा भइसकेको छ। यस अवधिमा खास गरेर स्थानीय सरकारले जनताका पक्षमा मुख्य गरेर जनताका विकास निर्माणको काममा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। हामीले विकास निर्माणलाई पारदर्शी ढङ्गले नै अगाडि बढाएको छौँ, आज पनि बढाएका छौँ र भोलि पनि हामी बढाउने कुरामा पारदर्शी ढङ्गले नै बढाउने कुरामा हामी प्रतिबद्ध छौँ। जस्तो कि विकासका क्षेत्रहरू, सडक पूर्वाधारका कुराहरू भए, शिक्षा स्वास्थ्यको अवस्था चाहिँ कस्तो छ यहाँ? अब यो विकास निर्माणको सन्दर्भमा पूर्वाधारको हिसाबले स्वास्थ्य, शिक्षा, रोजगारीको हिसाबले भूमिका नगरपालिकाको यो साबिको गाविस पर्छ। हिजो पञ्चायत कालमा र बहुदल पश्चात पनि यो यताको पश्चिम क्षेत्रलाई, बाईखोलादेखि यतातिरको क्षेत्रलाई मलाई लाग्छ कालो पाकिस्तान जस्तो हेरिने गर्थ्यो। तर यो स्थानीय सरकार जब चाहिँ बनिसकेपछि यो पछिल्लो समयमा हामीले पूर्वाधारका कामहरू थुप्रै गरेका छौँ। जस्तो कि अब सन्धि खर्कदेखि चाहिँ चुनठाठी जाने चाहिँ मोटर बाटोलाई हामीले करिब 8 किलोमिटर चाहिँ पिच गर्दैछौँ। त्यसै गरी हामीले यो अवधिमा स्टिल पोल चाहिँ निर्माण गरेका छौँ, जो काठका पोलहरू थिए सबै चाहिँ अब अहिले चाहिँ स्टिल पोलमा परिणत भएको छ। विद्युतको सन्दर्भमा शिक्षाको हिसाबले हामी शिक्षाको गुणस्तर वृद्धि गर्न, विद्यार्थीको चेतना स्तरलाई वृद्धि गर्ने र शिक्षक साथीहरूलाई पनि नयाँ ढङ्गले चाहिँ त्यसलाई व्यवस्थापन गरेर जाने हिसाबले हामीले कयौँ चाहिँ तालिम गोष्ठीहरू पूर्वाधार विद्यालयमा कयौँ पूर्वाधारका कामहरू गरिरहेका छौँ। र स्वास्थ्यको हिसाबले हेर्ने हो भने हामीले धारापानीमा एउटा मेरै कार्यकालमा यो 3 वर्षको अवधिमा एउटा बर्थिङ सेन्टर हामी भवन निर्माण गरेका छौँ। त्यो खालको एउटा चाहिँ स्थिति छ। र अहिले चाहिँ हामीले भर्खरै यही आर्थिक वर्ष हामीले खोपलाई व्यवस्थापन गर्न, बच्चा बच्चीको चाहिँ जीवन सुरक्षा गर्ने हिसाबले हामीले अहिले मेरै वडाको फलामखिली भन्ने ठाउँमा हामीले चाहिँ खोप केन्द्र निर्माण गरेका छौँ। सँगसँगै यहाँका कर्मचारीहरूलाई व्यवस्थापन गरेका छौँ र पर्याप्त नेपाल सरकारले तोकेको मापदण्ड अनुरूप हामीले औषधि भूमिका नगरपालिकाले त्यस्ता खालका औषधिहरू चाहिँ तपाईँको व्यवस्थापन गरेको छ। सँगसँगै हामीले नगर कार्यपालिकामा अहिले विश्वभर नै यस्ता मानव जातिभित्र आउने रोगहरू, खास गरेर मुटुका बिरामीहरू, प्रेसरहरू अनि चाहिँ त्यस्ता खालका औषधिहरू पनि हामीले चाहिँ अहिले स्थानीय स्तरबाटै चाहिँ हामी त्यस्ताहरूलाई स्वास्थ्य चौकीबाट वितरण गर्ने काम गरेका छौँ। सँगसँगै यहाँलाई जानकारी छ हाम्रो बर्थिङ सेन्टरमा प्रस्तुति गर्ने कार्यहरू
भइरहेका छन् र हामीले हामीले के लक्ष्य बोकेका छौँ भने जिरो होम डेलिभरी। अब कसैको घरमा सुत्केरी हुने होइन, स्वास्थ्य चौकीमा यहाँको बर्थिङ सेन्टरमा त्यो खालको एउटा व्यवस्थापन गरेर आमा र बच्चाको चाहिँ ज्यानको सुरक्षा समेत गर्ने योजनाबद्ध प्रकारले हामी स्वास्थ्यमा काम गरेका छौँ। अब रोजगारी कृषि क्षेत्र हेर्ने, रोजगारीको सन्दर्भलाई त अब राज्यले ध्यान दिनुपर्छ। राज्यका शिक्षा स्वास्थ्य र रोजगारी अनिवार्य शर्तमा पर्छन्। त्यस कारणले हामी ती सबै कुरा त्यसरी व्यवस्थापन त गर्न सक्दैनौँ, तर सानातिना कामहरू हामीले चाहिँ कृषिमा अनुदानको कुरा, कृषकले उत्पादन गरेका चाहिँ के अरे उत्पादक वस्तुहरूलाई हामीले चाहिँ के अरे उत्पादनमा आधारित चाहिँ के अरे कार्यक्रम बनाएर हामीले चाहिँ बजेट विनियोजन गरेका छौँ। गत वर्ष पनि हामीले बजेट विनियोजन गरेका थियौँ, त्यो निर्देशिका तयार गरेका छौँ। अनि चाहिँ अहिले चाहिँ आर्थिक वर्ष 77-78 पनि त्यो खालको एउटा चाहिँ योजना बनाएर बजेट विनियोजन भएको छ, जसले हामीले के देख्यौँ भने मेरो कार्यकालमा कृषि क्षेत्रमा मैले के देखेँ भने पहुँचको आधारमा आफ्नो चाहिँ के अरे नातागोताको आधारमा जुन बजेटहरू विनियोजन हुन्थ्यो त्यो हामी अन्त्य गरेका छौँ। किनभने जसले उत्पादन गर्छ, कृषक जसले उत्पादन गर्छ त्यसैले मात्र चाहिँ त्यो अनुदानको व्यवस्थापन गर्ने, यानि कि यो वडा अध्यक्षको नातापाता, यो वडा अध्यक्षको दाजुभाइ हो, यो वडा अध्यक्षको कुनै चाहिँ साथीभाइ भन्ने हिसाबले होइन कि जसले चाहिँ त्यसले चाहिँ उत्पादन गर्छ उसैलाई मात्रै अनुदानको व्यवस्थापन गर्ने गरेर हामीले अत्यन्तै पारदर्शी ढङ्गले त्यो योजना बनाएका छौँ। विभिन्न तालिमहरू सञ्चालन गरेका छौँ। त्यस कारणले अहिले मलाई लाग्छ मासुको पर्याप्त चाहिँ व्यवस्थापन भएको छ। धेरै कुखुरा फर्महरू छन्, बाख्राका कार्यक्रम बनाएका छौँ, हामीले बाख्रा वितरण गरेका छौँ, बोयर बोका वितरण गरेका छौँ र कृषकले केही न केही हिजोका दिनहरू भन्दा केही न केही चाहिँ आफूले चाहिँ के अरे आफ्नो जीवन निर्वाहको निम्ति आफ्नो जीवनशैलीलाई परिवर्तन गर्ने सन्दर्भमा थोरै चाहिँ तपाईँको उत्पादनमा आधारित कामहरू गर्नुभएको छ, त्यसमा हामी खुसी छौँ। वडाज्यू, यो भूमिका नगरपालिका वार्ड नम्बर 4 को सामाजिक संरचना कस्तो रहेको छ? सामाजिक संरचना अनि यहाँको जनताको जीविकोपार्जनको आधारहरू होइन, त्यसको लागि चाहिँ तपाईँले वाडाको तर्फबाट खेलेको भूमिका, उहाँहरूको परिवर्तनको लागि के कस्तो छ? अहिलेको अवस्था चाहिँ खासमा चाहिँ यहाँको संरचना चाहिँ कस्तो छ? सन्तोषी, यहाँको भौगोलिक संरचना हेर्ने हो भने अरूको भन्दा हाम्रो 10वटा वडाको भन्दा अलिक फरक छ, किनभने अलिक सुगम छ। हाम्रा प्रत्येक टोलहरूमा चाहिँ यातायात जान्छ। अनि यहाँको चाहिँ तपाईँको जनसङ्ख्या हेर्दाखेरि करिब चाहिँ 2600-2700 को हाराहारीमा यहाँको जनसङ्ख्या छ। सँगसँगै जातिको कुरा गर्नुहुन्छ भने यहाँ प्रमाणहरू, अनि त्यसपछि जनजातिहरू, त्यसपछि दलित, यस्तो खालको स्थिति छ। अनि त्यो खालको एउटा जातीय संरचना नै छ। अनि यहाँको चाहिँ अवस्थालाई हेर्दाखेरि मलाई लाग्छ यहाँसित नढाँटिकन भन्नुपर्छ, हिजोका दिनहरू भन्दा अलिक फरक प्रकारको चाहिँ कार्यशैली यहाँ छ। किनभने म पनि आफू एउटा चाहिँ कम्युनिस्ट पार्टीमा लागेको, कम्युनिस्ट सिद्धान्तलाई अङ्गीकार गर्ने एउटा चाहिँ कार्यकर्ता, एउटा शुभचिन्तक भएको हुनाले पनि त्यस्ता खालका सामाजिक चाहिँ के कुकृतिहरू, त्यस्ता खालका सामाजिक चाहिँ अपराधहरूलाई हामीले नजिकबाट निहाल्छौँ। जस्तै दलित र मार्निसको जुन बाहिर जति चाहिँ त्यस यहाँ अलिक कम पाइन्छ, किनभने हिजो हामी त्यसका विरुद्ध लड्यौँ। त्यसका विरुद्ध हाम्रा चाहिँ नेताहरू, यहाँका चाहिँ स्थानीय साथीहरू त्यो खालको संरचनामा अगाडि बढ्नुभयो र त्यस कारणले यहाँ बाहिर जस्तो मैले अनुभूति गरे जस्तो बाहिर अलिक कम छ। त्यस कारणले हाम्रो त्यस खालको एउटा संरचना छ। भनेपछि सामाजिक र जातीय सहिष्णुता भएको वडा हो एकदम। हजुर, त्यसपछि यो जातीयगत कुराहरूमा चाहिँ उहाँहरूको अलिकति हामीले उत्पीडनमा परेका दलितको कुराहरू पनि छन् होइन, जुन चाहिँ हामी सामाजिक समावेशिताको कुराहरूमा गर्छौँ। उहाँहरूलाई चाहिँ माथि उठाउनको लागि चाहिँ के कस्तो? मैले चाहिँ के यहाँसँग इमान्दारीपूर्वक नढाँटिकन भन्दाखेरि म पनि आफू एउटा दलित परिवारको क्षेत्रबाट म यो क्षेत्रमा, राजनैतिक क्षेत्रमा आएर अहिले म यो स्थानीय निकायमा छु। मेरो पनि त्यो एउटा अत्यन्तै महत्त्वपूर्ण दायित्व छ। किनभने मान्छे बिचमा गरिने त्यो राज्यले गर्ने जुन विभेद छ, त्यो विभेदलाई अन्त्य गर्ने चाहिँ एउटा चाहिँ दृष्टिकोण तोकेर हामी आएका छौँ। त्यस कारणले मलाई लाग्छ यहाँको चाहिँ ती मान्छेहरूको चेतना स्तरलाई वृद्धि गर्ने कार्यक्रम हामीले
अहिले यो कोभिड-19 को कारणले अलिकति समस्या भयो यो गत आर्थिक वर्ष हामीले के गरेका थियौँ भने सबै चाहिँ नगरका सबै 10वटै वडामा छुवाछुत मुक्त क्षेत्र घोषणा गर्ने भनेर एउटा योजना बजेटरी व्यवस्थापन गरेका थियौँ। तर त्यो चाहिँ अब चैतदेखि यता चाहिँ हाम्रो कार्यक्रमहरू हुन सकेनन्, त्यो हामीले गर्न सकेनौँ। सँगसँगै हामीले वडामा आत्मनिर्भर हुने प्रकारका तालिमहरू दलितहरूलाई सञ्चालन गरेका छौँ। चेतनामूलक उनीहरूको चाहिँ के अरे स्तर वृद्धि गर्ने हिजोको सामन्ती जुन एउटा संस्कार थियो, अरूको चाहिँ के अरे चाहिँ दलाली गर्ने, अरूको चाहिँ के भर पर्ने, उपल्लो चाहिँ के वर्गका मान्छेहरूको चाहिँ भर पर्ने, उनीहरूको दास बन्ने जुन प्रचलन थियो त्यसलाई थोरै माथि उठाएर चाहिँ तपाईँको आफू नै आत्मनिर्भर बन्ने, मान्छे बिच विभेदलाई अन्त्य गर्ने प्रकारका हामीले सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरेका छौँ। हजुर, त्यो समावेशित लैङ्गिक समानताको कुरा पनि हुन्छ। त्यो खाले कस्तो एउटा तपाईँ आफै कम्युनिस्ट धारबाट आएको अलिकति भिन्न कार्यशैली भएको वडाको रूपमा पनि आफूले परिचित गराउनु भयो भनेपछि लैङ्गिक समानताको कुराहरू पनि पक्कै पनि राम्रो होला। एकदम हामी अब त्यस्तो लैङ्गिक कुरा गर्दा पनि हामी त्यस्तो विभेद गर्दैनौँ। हजुर, हामी त्यो खालको चाहिँ के अरे कामहरू गर्दैनौँ। सकभर चाहिँ के अरे लैङ्गिक समानताकै कुरामा हामी अगाडि बढिरहेका छौँ। मैले अलिकति अघि पनि जोड्न खोजेको थिएँ, यहाँको जनताको जीविकोपार्जनको आधारहरू खासमा चाहिँ जनताहरू हुन्छ वडावासीहरू, उहाँहरूको जीविकोपार्जनका आधारहरू के छन्, उहाँहरूको प्रवर्धन गर्नुको लागि चाहिँ अझै त्यसलाई चाहिँ व्यावसायिक रूपमा अगाडि बढाउनुको लागि चाहिँ यसमा मुख्य चाहिँ उहाँहरूका जीविका उपार्जन गर्ने मुख्य कार्यहरू भनेको कृषि नै हो। हजुर, सँगसँगै मेरो वडामा त्यसको सँगसँगै दोस्रो कुरा के छ भन्नुहुन्छ, पहिलो कुरा कृषि नै छ, दोस्रो कुरा वैदेशिक रोजगार छ यहाँ। हजुर, अब कयौँ मान्छेहरू अहिले चाहिँ यो कोभिड-19ले घर आउनु भएको छ। हजुर, कयौँ मेरै यही फलामखिली लामाखर्क भन्ने ठाउँ प्रत्येक घरमा चाहिँ तपाईँको जापान नभएको करिब मान्छे नै छैन, एउटा दुईटा तीनटासम्म, कोही त परिवार नै बस्नु भएको छ। धेरै जसो चाहिँ तपाईँको विदेशमा छ र अरू हिसाबले हेर्दाखेरि कृषिलाई पनि मुख्य आधार भनेपछि यहाँको प्रति व्यक्ति आए चाहिँ अरू वडाभन्दा राम्रो छ फरक। तर यो अब आए चाहिँ तपाईँको सही ढङ्गले चाहिँ के अरे युटिलाइज भएको छैन। किन भएको छैन भने अब यो के अरे तपाईँको बसाइ सारै छ नि, बस्ती प्लान हुने यो अत्यन्तै जोडिएको छ। अब मलाई लाग्छ ती अलिकति बाहिरबाट कमाएका मान्छेहरू अब यहाँ बस्न चाहन्न, सहरीकरण हुन चाहन्छन्। त्यस कारणले अहिले फिल भएको छ अब कोभिड-19 कारणले अब सहरमा भन्दा गाउँ नै उपयुक्त हुन्छ भन्ने कुरा अहिले फिल भएको छ, महसुस भएको छ। तर हाम्रो मुख्य पेसा कृषि नै हो। कृषिमा पनि अब भैँसी पालन, अनि चाहिँ गाई पालन, बाख्रा पालन, होइन के कसरी गर्नुभएको छ पशुपालनमा। यो त चाहिँ के व्यवसाय रूपमा कम छ, व्यक्तिगत रूपमा चाहिँ के एउटा दुईटा भैँसी पाल्ने, अनि चाहिँ बाख्राहरू व्यक्तिगत रूपमा पनि फर्महरू कम छन्, हाम्रा फर्म छैन, व्यावसायिक फर्महरू छैनन्। चाहिँ व्यक्तिगत रूपमा 3टा 4वटा 5वटा माउहरू पाल्ने, अनि त्यसबाट बोका खसीहरू उत्पादन गर्ने, अनि त्यही बिक्री वितरण गर्ने काम कार्य भएको छ। कोही काहीँ चाहिँ जनगुनासो आउँछ कि यहाँ चाहिँ वडा अध्यक्ष चाहिँ एउटा सम्बन्धित पार्टीबाट आइरहेको हुन्छ, उसले चाहिँ आफ्नो भोटरलाई मात्रै उसले संरक्षण गरिरहेको हुन्छ, अरूले चाहिँ त्यति न्याय चाहिँ पाइरहेको छैन। अनि त्यही भएर चाहिँ वडा कार्यालय पनि जुन संयुक्त सरकार भन्न हामी चिन्छौँ त्यो चाहिँ अलि हुन सकेको छैन, पहिलेकै जस्तै पुरानै संरचनामा गइरहेको छ भन्ने कुराहरू पनि जनगुनासो छ। यसमा यहाँ चाहिँ के छ? अब यो सन्तोषी यहाँले भने कुरा अब बाहिर पब्लिकमा जनतामा त्यो गुनासो स्वाभाविक रूपमा आउँछन्। हजुर, यो राज्य व्यवस्था पुँजीवादी राज्य व्यवस्था हो। हजुर, हामी गरिब किसान मजदुरहरूले चाहेको गरिब किसान मजदुरको अपनत्व हुने प्रकारको राज्य व्यवस्था होइन। त्यस कारणले पनि त्यस्ता कुराहरू आउँछन् र त्यसमा पनि मलाई लाग्छ अन्त त्यस्तो होला हाम्रोमा कम छ। हामी किन कम छ भने हामी स्थानीय निकायमा एउटा पार्टीको टिकट लिएर आयौँ, तर हामी जनप्रतिनिधि भएको कुनै पार्टीको चाहिँ नेता हुँदैन। त्यो आम मान्छे, चाहे हामीलाई समर्थन गर्ने मेरो पार्टीले समर्थन गर्ने मान्छे मात्रै किन नहोस्, चाहे अरू पार्टीलाई पनि के अरे समर्थन गर्ने मान्छे किन नहोस्, हामी समान प्रकारले नै हेर्ने दृष्टिकोण छ र हामी त्यो काममा लागेका छौँ। यता कता चाहिँ त्यस्तो हुँदै गर्दाखेरि कतै चाहिँ फेरि मान्छेलाई के हुन्छ भने यो तेरो उसको पार्टीको मान्छेलाई गर्यो,
हाम्रो पार्टीको मान्छेले गरेर अहिले पनि तपाईँहरू बुझ्नुहुन्छ कहीँ अलिकति वितरणमुखी बजेटको कारणले पनि त्यो त्यो हुनसक्छ। तपाईँ हामीसँग पर्याप्त बजेट छैन, उहाँहरूले चाहिँ के अरे जनता पब्लिकहरूले चाहिँ अपेक्षा गरे जस्तो उहाँहरूले कल्पना गरे जस्तो राज्य व्यवस्था पनि होइन। त्यसमा कतै न कतै चाहिँ तपाईँ त्यस्तो त हुन्छ, तर फेरि हामी चाहिँ तपाईँको सकभर प्रयत्न यहाँ चाहिँ हाम्रो वडा सचिव पनि हुनुहुन्छ, उहाँ भर्खर आउनुभएको छ, 5-7 महिना भयो, उहाँले पनि भन्ने गर्नुहुन्छ सकभर यहाँ त्यस्तो अलिक रहन्छ भन्ने गर्नुहुन्छ। त्यस कारणले हामी सकभर बाहिर पनि बुझ्न हो भने त्यस्तो पाउनु यता कता अब यो त अन्तर्विरोध त हुन्छ। अब यो अन्तर्विरोध नै नहुने त समाजै चल्दैन, त्यस कारणले अन्तर्विरोध हुन्छ, त्यसलाई पनि हामी सही ढङ्गले पनि गरेका छौँ भन्ने व्यवस्थापन गर्ने वडा अध्यक्षको भूमिका रहन्छ र त्यो व्यवस्थापन गरेका छौँ हामीले। हजुर वडा अध्यक्षज्यू, अहिले हामी अर्हाछीको धेरै स्थानीय तहमा पुगिसक्यौँ, वडा कार्यालयमा पुग्यौँ। धेरै जसो समस्या चाहिँ अरू कुरा भन्दा पनि खानेपानीको समस्याहरू चाहिँ हामीले धेरै कुराहरू पायौँ र त्यो कुराहरूको लागि चाहिँ अलिकति प्रयास पनि भइरहेको पनि कोही कोही ठाउँमा पुग्यौँ होइन। यहाँ चाहिँ खानेपानीको के छ? सन्तोषी भूमिका स्थानमा खानेपानीको सन्दर्भलाई कुरा गर्दा मेरो वडामा अलिक सुगम नै छ। हजुर, पहिलेदेखि नै यो सुरुदेखि नै जति बेला बहुदलीय व्यवस्था चाहिँ स्थापना भयो र चाहिँ बहुदलीय व्यवस्थामा चाहिँ स्थानीय सरकारहरू बने, गाविसहरू बने र जनप्रतिनिधिहरू आउनुभयो, त्यति बेलादेखि नै यहाँ फेरि सुरुदेखि चाहिँ के अरे अब कम्युनिस्ट पार्टीमा लागेका एउटा चाहिँ कार्यकर्ताहरूले नै जितेको ठाउँ हो। त्यस कारणले यो बाटोघाटो खानेपानी महत्त्वपूर्ण खानेपानीमा अत्यन्तै उहाँको ध्यान चाहिँ पूर्वाधार विकासहरू चाहिँ पहिले नै धेरै कुरा पहिले नै भएको थियो। त्यसले हामीलाई अहिले काम गर्न सजिलो बनाएको छ। जस्तो खानेपानीकै सन्दर्भमा कुरा गर्दाखेरि कोडै गरेर बोल्दाखेरि हामी अब धेरै ठाउँमा चाहिँ के अरे हाम्रा अहिले जुन लथालिङ्गे खानेपानी छैन, हाम्रो व्यवस्थित नै छन्। अझ हामीले अहिले एउटा योजना के बनाएका छौँ भने एक घर एक धारा। सायद मलाई लाग्छ मेरो कार्यकालमा हाम्रो कार्यकाल रहँदासम्म हामी त्यो सबै घरधुरीमा सुरु भइरहेको छ। अहिले नै धारा पानीदेखि फलाङ्गी भन्ने 3 करोडको योजना छ प्रदेशले सञ्चालन गर्ने। अनि त्यसै गरी मेरै म अहिले जहाँ बसिरहेको साडीको 1 नम्बर अवरमा त्यहाँ पनि अब धारा जोड्न मात्रै बाँकी छ। करिब चाहिँ 200 घरमा त्यहाँ चाहिँ एक घर एक धारा अब 1 वर्ष जोडेर भ्याइन्छ। यता चाहिँ झन्डै 250 भ्याइन्छ। अनि यसै गरेर अरू ठाउँहरूमा पनि हामीले योजना बनाएर करिब चाहिँ यो 2-2.5 वर्षमा हामीले चाहिँ तपाईँको एक घर एक धारा चाहिँ नै बनाउँछ। खानेपानीलाई त्यस्तो अप्ठ्यारो छैन। अलिकति अप्ठ्यारो हाम्रो एउटा लिफ्टिङ छ चाहिँ साबीको 2 लामा खर्गमा, त्यहाँ एक घर त एक धारा छ। लिफ्टिङ खाने सोलर लिफ्टिङ छ। करिब चाहिँ 1 करोड 1.5 करोड जतिको यो लागतमा त्यो सम्पन्न भएको छ। पश्चिम नेपाल ग्रामीण संस्थाले एउटा चाहिँ काम गरेको थियो, हाम्रो नगरपालिका पनि लगानी थियो। त्यो सम्पन्न 2 वर्ष भयो, हामी आउँदा पहिलो वर्ष नै त्यो सम्पन्न भएको हो। त्यसैले खानेपानीको हिसाबले यहाँ मान्छेले स्वच्छ पानी पिइरहेका छन्। खानेपानीसँग जोडिएको एउटा वडाको अन्तर्निहित कुरा हो, सरसफाइ पनि एउटा महत्त्वपूर्ण कुरा हो। के छ यहाँको स्थिति सरसफाइमा, जनचेतनाको स्थिति होइन, अब जनस्तरबाट हुने कुराहरूमा के कसरी व्यवस्थापन गर्नुपर्छ त्यो कुराहरू? सन्देशी यो सरसफाइको हिसाबले हेर्दाखेरि सरसफाइ मानव जीवनको अत्यन्तै महत्त्वपूर्ण अङ्ग हो। त्यो हामी राम्रोसँग बुझेका छौँ र हामी पूर्ण सरसफाइ अभियानमा अगाडि बढेका छौँ यहाँ। अब हामी त्यो खालको योजनामा छौँ र लकडाउनले हामीलाई समस्या बनाएको, नत्र हामी पूर्ण सरसफाइकै भूमिका स्थान नै 10वटै वडा नै चाहिँ पूर्ण सरसफाइको अभियान छ। त्यो कार्यक्रम हामी आउँदाकै वर्षदेखि हामी सुरु गरेका हौँ। हामीले यहाँ भोलिन्टियर राखेर प्रत्येक घर टोयलेट, प्रत्येक घर चाहिँ के तपाईँको चाङ यस्ता चाहिँ एउटा 7वटा जुन सूचक छन्, सूचक करिब पुरा भएका छन्। अनि बिचमा अलिकति थोरै जिगज्याग भएको छ यो रोगका कारणले, कोभिडको कारणले, नत्र हामी पूर्ण सरसफाइ अभियानमै छौँ। कोभिडको कुरा आउँदाखेरि यो अहिले चाहिँ कोभिडले विश्व नै आक्रान्त भयो। यहाँ पनि हामी पछुतो रहेनौँ, हामीलाई चाहिँ कुनै न कुनै रूपमा त्रास भइरह्यो, लकडाउनको अवस्था आयो। यहाँ कसरी म्यानेज गर्नुभयो? हाम्रो त धेरै जसो दाजुभाइहरू चाहिँ वैदेशिक रोजगारबाट आउँदै हुनुहुन्थ्यो यहाँहरूको लागि, उहाँहरूको लागि चाहिँ कसरी म्यानेज गर्नुभयो? र भोलिको दिनमा पनि उहाँहरू त देशप्रति अहिले अलिकति अघि नै तपाईँले जोडिसक्नुभयो। अब कोभिडको कारणले अब गाउँमा चाहिँ बसाइ सकेको पनि आउने क्रम जारी छ, उहाँहरूलाई गाउँप्रतिको मोह अझै बढ्न थालेको छ।
र म त बढ्यो तर व्यवस्थापन खोजिरहेका हुन्छन्, सुरक्षित ग्रामीण विकासको कुराहरू छ होला, त्यसको लागि केही सोच्नु भएको छ? अब यो कोभिडको सन्दर्भमा यो विश्व महामारीको रूपमा जसरी फैलिँदै आयो, हजुर हामीले सुरुमै भूमिका स्थान नगरपालिकाले हजुर हामीले बाहिरबाट आउने, खास गरेर जिल्ला बाहिरबाट आउने समेतलाई हजुर हामीले क्वारेन्टाइनमा राख्यौँ। हजुर यो रोग चाहिँ के अरे समुदायमा नजाओस् भन्ने हिसाबले। हजुर अनि क्वारेन्टाइनमा बस्ने चाहिँ हाम्रा चाहिँ अभिभावकहरूलाई पनि हामी नगरपालिकाले वडाले त्यसको सबै सम्पूर्ण व्यवस्थापन, खाना खर्च समेतको व्यवस्थापन हामीले गऱ्यौँ। यसमा मलाई लाग्छ यो जिल्लाको हकमा हाम्रा 6वटै पालिकाभन्दा अलिक फरक ढङ्गले हामीले काम सञ्चालन गऱ्यौँ। कोभिडको सन्दर्भमा अहिलेसम्म त्यही भएर पनि होला सायद समुदायमा हाम्रो गएको छैन, अहिलेसम्म देखिया छैन। हामीले साथीहरू यति खट्नुभयो, हामी यति खट्यौँ, राति 2 बजेदेखि राति 10 बजेसम्म हामी म 1-1.5 महिना त मैले यहाँलाई नढाँटिकन भन्नुपर्छ, म 3 घन्टा मात्रै सुत्थेँ। किनभने बाहिरबाट आउने मान्छेहरू राति 2 बजे आउने, 1 बजे आउने, 12 बजे आउने, अनि त्यो उहाँहरूको व्यवस्थापन गर्नुपर्ने। अनि सुरक्षा निकायका साथीहरू पनि खट्नुभयो, स्वास्थ्य कार्यालयका साथीहरू पनि खट्नुभयो, तर अझ महत्त्वपूर्ण भूमिका हाम्रो रहने गर्यो। हामीले चाहिँ त्यो व्यवस्थापनमा उहाँहरूलाई भूमिका स्थानले त सुरुमा जब इन्डियाले भारतले चाहिँ नेपाली नागरिकहरूलाई उहाँबाट चाहिँ जुन जसरी पठाउने कार्य चाहिँ बर्डर खुलेर गर्यो नेपालीहरूलाई, हामीले यहाँबाट भूमिका स्थानले निर्णय गरेर बसहरू पठाएर उहाँहरूलाई चाहिँ सहजै रूपमा चाहिँ हामीले आफ्नो वडामा आउने व्यवस्थापन गऱ्यौँ। सँगसँगै अब यो कोभिडको कारणले जसरी चाहिँ अब मान्छेले अहिले चाहिँ अपेक्षा गरेको छ रोजगारी कुरा, अब त्यसको फेरि अब भोलि चाहिँ के अरे जुन हुन्छ समस्या छन्, त्यसको लागि अहिले यो स्थानीय सरकारले मात्रै गरेर हुन्छ जस्तो मलाई लाग्दैन। साधारण स्तरको कुरा छ। ती मान्छेहरू जहाँ जसले नोकरी गर्थे, जसले चाहिँ घर परिवारलाई चाहिँ त्यो व्यवस्थापन गर्न जहाँ जानु भएको उहाँहरूले सबै फर्किनु भएको छ। मलाई डर के लागेको छ भने सन्तोषजी, अब ठुलै विकृति हुने हो कि, किनभने मान्छेको त काम त हुँदैन। अहिले चोकचोकमा भेट्टाउने 20-30 युवा साथीहरू हुनुहुन्छ, गाउँमा जानु त्यही हालत छ, रोजगारी छैन। रोजगारी नभएपछि त के हुन्छ, मान्छे त अब अनैतिक काममा लाग्ने, चोरी डकैतीमा लाग्ने, यस खालका चाहिँ विकृतिहरू सिर्जना हुन्छन् कि यो समयमा सरकारले गर्नुपर्छ जस्तो लाग्छ। यो स्थानीय सरकार पहुँचमा छैन। किनभने कसरी तपाईँले सुझाव एउटा चाहिँ वडाको प्रतिनिधि हो, यहाँबाट तपाईँ नगरपालिका जानुहुन्छ, नगरपालिकाबाट प्रदेश सङ्घमा जानुहुन्छ, तर सुझाव दिने निकायमा हुन्छ नि, कसरी सुझाव दिन चाहनुहुन्छ त? मैले त पटक पटक नगर कार्यपालिकाको बैठकमा हामी जुन निकायमा त्यही निकायबाट हो पटक पटक यो व्यवस्थापन गर्नुपर्छ, सरकारलाई सुझाव दिनुपर्छ। यदि गरिएन भने भोलि चाहिँ के अरे सारा समस्या सिर्जना हुन्छन्। त्यो खालले चाहिँ व्यवस्थापन गर्न पटक पटक नगर कार्यपालिका बैठकमा छलफल चलाएका छौँ। हामी केन्द्र सरकारलाई भनेका छौँ, हामी प्रदेश सरकारलाई भनेका छौँ। त्यस कारणले अब सरकारले त्यसलाई रोजगारीको सन्दर्भमा अहिले जसरी चाहिँ हाम्रा चाहिँ जनता यहाँ आएका छन् उनीहरूलाई व्यवस्थापन गर्न सरकारले केही न केही चाहिँ त्यो योजना बनाउनुपर्छ। त्यो योजना बनाएन भने भोलि सरकारकै विरुद्ध, स्थानीय सरकारकै विरुद्ध, प्रदेश सरकारकै विरुद्ध, राजनीतिक पार्टीकै विरुद्ध आम चाहिँ तपाईँको विरोध सिर्जना हुन्छ, आन्दोलन सिर्जना हुन सक्छ। त्यसकारण समयमै राज्यले त्यो खालको एउटा व्यवस्थापन गर्ने कुरामा नै हाम्रो नगरपालिकाले पटक पटक सुझाव दिइरहेको छ। अध्यक्ष, अघि भर्खर तपाईँले यो क्षेत्रलाई चाहिँ कालो पाकिस्तानको रूपमा चिनियो, त्यसरी भन्न खोजेको, अलिकति बायस गर्न खोजिएको भनेको प्रदेश सरकार होइन, सङ्घीय सरकारबाट बायस गर्न खोजिएको भन्ने कुराहरू के कारणले होला यस्तो? अब यो यस्तो रहेछ, यो कस्तो रहेछ भने मेरो अनुभवमा हामी नेपालीहरू राजनीतिक गर्ने राजनीतिक चाहिँ कर्मीहरू, हामी सामाजिक फिल्डमा लागेका सामाजिक अभियन्ताहरू, हाम्रो दृष्टिकोण अत्यन्तै नियर माइन्ड छ। यसका मतलब मेरो पनि छ, मैले भनेको अरूको चाहिँ नेरो माइन्ड अत्यन्तै साँगुरो सोच। अनि मेरो छ भने म पनि त्यही समाजकै मान्छे हो, म पनि त्यही समाजमै हुर्किएको मान्छे हो। त्यस कारणले हाम्रो दृष्टिकोण फराकिलो छैन। अहिले पनि हजुरले भने जस्तै कतै न कतै अब तेरो पार्टी मेरो पार्टी फल्नु नाता या दुनियाँदार छन्। यसका मतलब अहिले प्रदेश सरकारले केही गरेका छैन अनि केन्द्र सरकारले केही गरेका छैन भन्ने पक्षमा छैन। तर कतै न कतै हामीले अपेक्षा गरे जस्तो, जनप्रतिनिधिले हामीले अपेक्षा गरे जस्तो काम चाहिँ प्रदेशबाट नि म सन्तुष्ट छैन, केन्द्र सरकारको पनि म सन्तुष्ट छैन। कतै न कतै चाहिँ अब हामीले पठाएका सांसद
जनप्रतिनिधि जुनसुकै पार्टीको भए पनि हामीले पठाएका सांसदज्यूहरू कतै न कतै अब आफ्नो पारिभिक हैन आफ्नो चाहिँ नातागोता अलि चाहिँ हेर्नुहुन्छ भन्ने मलाई चाहिँ तपाईँको त्यस्तो खालको एउटा फिल हुन्छ। तर हामी अर्घाखाँचीमा धेरै ठाउँमा घुमिसक्यौँ, तर समानुपातिक विकासको दृष्टिकोणले हेर्दाखेरि पूर्वाधार निर्माणको कुराहरूदेखि लिएर होइन खानेपानीको कुराहरू, शिक्षा स्वास्थ्यको कुराहरूमा चाहिँ यता फेरि मैले अलिकति अगाडि देखेँ। कारण चाहिँ के होला फेरि त्यस्तो तपाईँले सहयोग भएन भन्ने पनि यसो यो त हामीले आफ्नै नगरपालिका पिच गर्ने सुरुमा केन्द्र सरकारले या प्रदेश सरकारले पिच गर्ने के अरे तपाईँको बनाए होइन। हजुर हजुर। सुरुमै हामीले जित्दाको वर्ष नै भूमिका स्थानको चाहिँ केन्द्र सरकारले दिएको अनुदान अन्तर्गत के अरे रिसर्च बजेटलाई हामीले अरू ठाउँ नलगाएर यही ठाउँ लगायो नि त। यसले पनि त उहाँहरूलाई चाहिँ अब एउटा भूमिका स्थानले एउटा सानो चाहिँ के अरे अत्यन्तै कमजोर चाहिँ के अरे पालिकाले पिच गर्ने, हाम्रो चाहिँ केन्द्रमा अनि प्रदेशमा हुने चाहिँ त्यत्रो चाहिँ अरबौं चाहिँ बजेट किन नलाग्ने भन्ने त उहाँहरूलाई त फिल भयो होला नि। अनि अरू क्षेत्रमा पनि हामी त्यही प्रकार स्टिलका पुलका कुरा गर्छौँ। यहाँ त थुप्रो विद्युतमा थुप्रै समस्या थियो। अब चाहिँ तपाईँको अनि खानेपानीमा कहीँ लिफ्टिङमा काम गर्थे अनि हामीले भूमिका स्थानीय त्यो योजना बनाएछ कतै न कतै उहाँले त गर्नु पर्यो नि। त्यो कारणले पनि उहाँले गर्न बाध्य हुनु भएको छ। त्यो जस्तै कि अब वडाको समस्यादेखि तपाईँ नजिकको सरकार तपाईँले होइन जनताका गुनासाहरू होइन यहाँका जनताले भोगेका समस्याहरू देख्ने तपाईँ हो कि समन्वय राम्रोसँग हुन नसकेको हो कि अहिले फेरि हाम्रो संहितामा गइसकेपछि 3 तह भइरहेको छ सङ्घ प्रदेश स्थानीय तह यिनीहरूको समन्वयकारी भूमिका विकास निर्माणको लागि देशलाई चाहिँ जुन हाम्रो समृद्धिको सपना देखिरहेको छ अझ तपाईँ कम्युनिस्ट पार्टीको नेता भएको हुनाले अझ बढी देख्नुभयो होला। यिनीहरू चाहिँ एक समन्वयत्मक रूपमा अगाडि बढ्नुपर्छ कि नै बन्नको लागि चाहिँ के गर्नुपर्छ? यसो अब हाम्रो समन्वय नै छैन भन्ने कुरा होइन। हजुर। अब यसमा अहिले साँच्चै भन्ने हो भने कम्युनिस्ट पार्टीका 2/3 सरकार छ। अहिले गर्ने एउटा दृष्टिकोण राम्रो बन्छ, त्यसमा एक मनेको त पार्टीमा फेरि अत्यन्तै अन्तर्विरोध अत्यन्तै खिचोतानी भएको पनि हामी त्यसले पनि काम गर्न राम्रै दिएको छैन। त्यो अप्रष्ट भएको कुरा मैले भन्दा पनि फेरि हाम्रो प्रदेश र सङ्घसित हाम्रो कुनै सम्बन्ध नै छैन। हामीले चाहिँ त्यो पहुँच भएन भन्ने होइन। फेरि कतै न कतै अहिले कि मैले भने जस्तै अब चाहिँ तपाईँको अब मेरो सांसद तेरो एउटा फल त छ फेरि दिमागमा त त्यही हुन्छ। अहिले पनि परम्परागत त्यो त छ पुरातन सोचमा छ। त्यस कारणले समन्वय नै नभएको, केन्द्र सरकारले केही नै नगरेको, प्रदेश सरकारले केही नगरेको भन्ने छैन। तर हेर्ने दृष्टिकोणमा चाहिँ थोरै अबको युवा पुस्ताहरू चाहिँ आउँदाखेरि उनीहरू चाहिँ समन्वयात्मक तरिकाले अगाडि बढ्नुपर्छ। त्यो प्रतिस्पर्धात्मक भन्ने कुराहरू त्यो राजनीतिक व्यवस्थाहरू छुट्टै तरिकाले जान्छ, तर विकास निर्माण देश समृद्धि बनाउनको लागि चाहिँ समन्वयात्मक तरिकाले सबैलाई मिलाएर जानुपर्छ। अब राजनीतिक तल भनेको के हो त नीति निर्माण गर्ने थल हो। हजुर। तर यो विकास निर्माणको कुरा भनेको अलिक फरक हो फेरि। जस्तै अब राजनीति तल भनेको त त्यो त नीति बनाउने थल हो, विचारको चाहिँ थल बनाउने। त्यसलाई कार्यान्वयन गर्ने भनेको यो चाहिँ स्थानीय तह हो अथवा प्रदेश सरकार केन्द्र सरकार होइन। त्यसले चाहिँ सही ढङ्गले नीति निर्माणको चाहिँ काम गर्छ कि गर्दैन पहिलो कुरा। दोस्रो कुरा के छ भन्नुहुन्छ भने जसले नीति निर्माण तय गर्छ, जसले त्यो मार्गदर्शन चाहिँ काम गर्छ उसले नै त्यो नीति मान्छ कि मान्दैन भने यो नेपालको त्यही समस्या त हो। आज एउटा निर्णय भएको छ अर्को चेन्ज हुन्छ, त्यसलाई कसैले कारण गर्दैन। अब जहाँ पनि त्यही छ। त्यस कारणले नीति निर्माण गर्ने मान्छेहरूले नै त्यसलाई अनुशासितपूर्वक इमान्दारितापूर्वक चाहिँ तपाईँको नीति निर्माणलाई कारण गर्ने चाहिँ तपाईँको प्रतिबद्धता भयो, त्यसमा चाहिँ सही ढङ्गले चाहिँ लाग्यो भने विकास निर्माण काम पनि सही प्रकारले हुने। तपाईँको नीति निर्माण गर्ने मान्छेले पनि त्यसलाई उम्राउन गऱ्यो भने हामीले विकास निर्माण संविधानमा सुशासन पारदर्शिताका कुराहरू जवाबदेहिताका कुराहरू भए तर कार्यान्वयन गर्ने इकाइमा चाहिँ त्यो कुराहरू चाहिँ अभाव रहँदै आयो। त्यसलाई कारण गर्ने क्षेत्रमा यस्तै खालका चाहिँ समस्या सिर्जना हुँदै आयो। त्यो चाहिँ राजनीतिक नेतृत्व कार्ड भन्नुहुन्छ तपाईँ? एकदम राजनीतिक नेतृत्व चाहिँ त्यो बाटोमा छैन, राजनीतिक संरचनै छैन। त्यसको परिवर्तनको लागि चाहिँ अब यसो अब कुरा के छ भने मुख्य कुरा मैले अघि नै भने यो राज्य व्यवस्था पुँजीवादी अर्थव्यवस्था। पुँजीवादी पनि अझै होइन भन्नु पर्यो, पुँजीवादी नै भन्नुपर्छ। अब चाहिँ संसारका मुलुकहरू पुँजीवादी उन्मुख चाहिँ भइरहेको छ, पुँजीवादी नै हो।
यो कस्तो भने चाहिँ तपाईँको यो हुने खानेहरूको हजुर यो नहुनेहरूको व्यवस्था होइन हजुर। हामी ढुक्क छौँ हजुर यहाँलाई मैले के अनुरोध गर्न चाहन्छु भने यो व्यवस्थाभित्र तपाईँले त्यही भयो त भन्नु होला हजुर हाम्रो उद्देश्य हाम्रो पार्टीको उद्देश्य र हाम्रो उद्देश्य के भन्दाखेरि हजुर यो व्यवस्थाले गर्ने जुन नकारात्मक चाहिँ के कुरा छन् हजुर त्यो भित्रबाट हामीले बाहिर ल्याउने हामी जनताको बिचमा हजुर पब्लिकको बिचमा गलत कुरा चाहिँ के हामीले बाहिर लिनलाई हामी त्यो व्यवस्थाभित्र गएका हौँ हजुर त्यस कारणले यो खालका समस्याहरू सिर्जना भएका छन् त्यस कारणले यो व्यवस्था त्यस्तो भएको हुनाले हजुर त्यो खालको दृष्टिकोण बोकेका मान्छेहरू त्यो थलो नभएको हुनाले हामीले अपेक्षा गरे जस्तो जनताले चाहिँ सोचे जस्तो हिजो चुनावमा थुप्रै कुरा भयो नि त हजुर या मैले हाम्रा नेता नामी त नगिटौँ हजुर। म एउटै कार्यक्रममा भएका हाम्रा चाहिँ अहिलेका चाहिँ ठुलै नेता साथीहरूले के भन्नुहुन्थ्यो भने अर्घाखाँची जिल्लाकै अर्घाखाँची जिल्लाकै ठुलै माननीयहरूले के भन्नुहुन्थ्यो भने अब अर्घाखाँचीका हजुर 60,000 हो विदेशमा भएर काम गरेका 60,000 युवाहरूलाई रोजगार दिनेछ हामीले जितेपछि भन्नु एउटा मान्छेले दिन सक्ने त्यसको प्रमाण छ कहीँ त्यो उदाहरण तर अहिले चाहिँ कोभिड-19ले गर्दा फर्केका छन् उहाँहरूलाई व्यवस्थापन गर्नुहुन्छ कि के छ खै मैले त त्यो त देखेँ उहाँले अझ बनाउने छैन हेर्न बाँकी छ हेर्न बाँकी छ। हामी त्यो प्रश्न पनि हामी सोध्नेछौँ उहाँसित यदि हामी कुराकानी भयो भने दर्शकबिन अहिले तपाईँ हामीलाई इन्टरनेटको माध्यमबाट के गर्दैछ स्थानीय सरकार अर्घाखाँची.com को अभियान कार्यक्रम हेरिरहनु भएको छ र आज हामी के गर्दैछ स्थानीय सरकार अर्घाखाँची.com को अभियान कार्यक्रममा भूमिगस्था नगरपालिका वार्ड नम्बर 4 का वार्ड अध्यक्ष श्री बाबुराम सुनारसँग चाहिँ हामी प्रत्यक्ष रूपमा कुराकानी गरिरहेका छौँ र यहाँको वस्तुस्थितिको बारेमा यहाँको विकास निर्माणका कार्यको बारेमा यहाँको सामाजिक रूपान्तरणमा उहाँले खेलेको भूमिकाको बारेमा यहाँको सार्वजनिक सेवा प्रवाहमा उहाँले दिएका उहाँले आफ्नो वार्डबाट गरेका कार्यहरूको बारेमा हामी कुरा गर्दैछौँ र फेरि पनि तपाईँ अर्घाखाँचीवासी हुनुहुन्छ र तपाईँ कुनै हाम्रो अर्घाखाँची जिल्लाको कुनै स्थानीय निकायसँग सम्बन्धित हुनुहुन्छ र तपाईलाई सम्बन्धित स्थानीय निकायसँग कुनै प्रश्न गुनासो अथवा सल्लाह सुझावहरू छ भने कृपया हामीलाई info@अर्घाखाँची.com info@सन्धिखर्क.com र press@अर्घाखाँची.com मा इमेल गरेर अथवा हाम्रो वेबसाइटमा नेपालमा भएका नम्बरहरूमा फोन गरेर र अन्य इन्टरनेटको माध्यमबाट सूचना सम्प्रेषण गर्ने विधिहरू जस्तै व्हाट्सएप भाइबर र मेसेन्जरमा पनि मेसेज र फोन गरेर हामीलाई तपाईका प्रश्न गुनासा अथवा सल्लाह सुझाव दिनुभयो भने हामीले तपाईका प्रश्न समस्याहरूलाई सम्बन्धित स्थानीय निकायको वार्ड अध्यक्षसँग राखेर तपाईका समस्या प्रयत्न गर्ने प्रयास गर्नेछौँ र हामीलाई तपाईहरूको प्रतिक्रिया आवश्यक छ भन्दै अझै मैले कुरा अगाडि बढाउन चाहे भर्खर पार्टीको कुरा पनि गर्नुभयो राष्ट्रिय जनमोर्चाको तपाईँ जिल्ला सचिव पनि हुनुहुन्छ तपाईँ त संहिता हुनु हुँदैन भन्ने पक्षमा पनि हुनुहुन्थ्यो अहिले पनि हुनुहुन्छ तर संघीय आधारमा संरचनामा तपाईँ फेरि कुर्सीमै बसिराख्नु भएको छ के भन्न चाहनुहुन्छ धारणा चाहिँ के छ अब यसलाई चाहिँ के हामी उपयोग गरेको हो कि अथवा अझै पनि संघीय व्यवस्था चाहिँ फेल छ यो चाहिँ देशलाई चाहिँ डुबाउँछ भन्ने पनि धारणा हो सन्तोषी यस सन्दर्भमा मैले थोरै कुरा गर्न चाहन्छु यो राजनीतिक कुरा पनि हो हजुर हजुर अब यो संघीयता फेडरल व्यवस्था भनेको नराम्रो कुरा होइन नराम्रो चाहिँ व्यवस्था होइन हजुर यसका आफ्नै मूल्य मान्यता छन् नेपालको सन्दर्भमा संघीय राज्य व्यवस्था ठिक छैन भने हामीले तीनटा कुरालाई आधार मानिन्छ संघीयतामा जानलाई हजुर एक नम्बर चाहिँ टुक्रिएका राज्यहरूलाई एकीकृत गर्नका लागि संघीय राज्य व्यवस्था हजुर हजुर 2 नम्बर विवादित राज्यलाई फेरि एकीकरण गर्न चाहिँ तपाईँको संघीय राज्य व्यवस्था हजुर 3 नम्बर चाहिँ तपाईँको युनिटी भयो हैन सबै युनिटी भएको त्यो खालको चाहिँ राज्य व्यवस्था हजुर त्यसकारण नेपालको सन्दर्भमा ती तीनटै कुरा मेल खान्छन् हजुर टुक्रिन लागेका पनि यहाँ राज्य कुनै छैन हजुर अनि टुक्रिसकेको पनि छैन हजुर अनि एकता चाहिँलाई बिथाउन पर्ने त्यस्तो केही पनि छैन त्यसकारणले नेपालको सन्दर्भमा हामीले बिना परन कसैसँग रिस उठेर भने होइन हजुर कसैलाई पूर्वाग्रह साँचेर हामी भने होइन हामीले यी तीनटा मूल्य मान्यता नै नेपालको सन्दर्भमा मिल्दैन त्यसकारण संघीय राज्य व्यवस्था
तर हुँदैन। तिनवटा जुन हाम्रो तिनवटा इकाइहरू छ सङ्घ प्रदेश र स्थानीय तह तिनीहरूको नियन्त्रणको त संविधानमा राम्रोसँग व्यवस्था गरिएको छ होइन। त्यसको कारणले गर्दाखेरि चाहिँ अहिले हाम्रो स्थानीय तहहरू पनि भए ठिकै राम्रो काम गरिरहेका छन्। तर जनताले चाहिँ फेरि होइन अझै के अरे राजा होइन स्थानीय तह भइसकेपछि एउटा छोटे राजाहरू नवसामन्तवादको अब तपाईँकै भाषामा भन्यो भने नवसामन्तवादको उदय भयो भन्ने कुराहरू पनि जनताको गुनासोहरू छ होइन। के यो चाहिँ अब फेरि कतै कतै फेरि सीमा दरबारका अधिकारहरू चाहिँ गाउँमा आइसके होइन। सार्वजनिक सेवा प्रवाहको हिसाबले त त्यसमा कन्भिन्स छैन। सीमा दरबारको अधिकार टोल टोलमा या गाउँमा आयो भन्ने कुरा म किन कन्भिन्स छैन भने हिजोका चाहिँ स्थानीय तहहरू निकायहरू हिजो जुन साबिका गाविस बनेका थिए त्यहाँ चाहिँ तपाईँको आर्थिक कारोबार हुन्थ्यो। त्यहाँ चाहिँ अध्यक्ष हुन्थ्यो, त्यहाँ सचिव हुन्थ्यो है। त्यहाँ चाहिँ माथि केन्द्र सरकारले त्यो बजेटको व्यवस्थापन गर्थ्यो। अहिले ल भन्नुहोस् हाम्रो ओडामा हामीले के अरे सङ्घीय राज्य व्यवस्था भएपछि स्थानीय तहको ओडामा एउटा पेन ल्याउनेसम्म चाहिँ तपाईँ हामी नगरपालिका धाउनु पर्ने। मैले लेख्ने चाहिँ कापी लेख्न कापीसम्म म नगरपालिका जानुपर्छ। सार्वजनिक सेवा प्रवाह त कुनै अधिकार छैन। मेरो विचारमा त सन्तोषजी हामीलाई कुनै अधिकार हामीले चाहिँ गर्ने 22-25 सिफारिस हुन्। त्यसमा सही गर्ने अथोरिटी छ। स्थानीय सरकार सञ्चालनले त्यो व्यवस्थापन गरेको छ, नेपालको संविधानले त्यो व्यवस्थापन गरेको छ। नत्र हामीलाई कुनै चाहिँ अधिकारै छैन। त्यस्तो त्यस्तो पनि चाहिँ तपाईँको प्रजातन्त्र हुन्छ। अब तपाईँको अहिले पनि कुनै अधिकार त केन्द्रमै छ नि त, स्थानीय तह छैन। त्यस कारण यसमा मैले भ्रम नपर्न, मैले त आम जनतालाई आम नागरिकलाई संहिता ठिक हो भन्ने कुरा भ्रम नपरोस्। संहिता देश डुबाउँदैछ। प्रदेश के कामको लागि त्यो पार्टीमा चाहिँ नेताहरूलाई स्थापित गर्नका लागि त्यो चाहिँ त्यहाँ लगाएपछि थम्थाउने तरिका। त्यस कारण प्रदेश कुनै कामै छैन। फेरि व्यवस्थापनको बाटो पनि अब राजनीतिक सङ्क्रमणबाट आएको भर्खर राजनीतिक परिवर्तन भएको छ। अब त्यो राजनीतिमा चाहिँ इन्भल्भ भएको जनता पनि छ होइन, नेताहरू पनि हुनुहुन्छ उहाँहरू। उनीहरूको व्यवस्थापन गरेन भने पो फेरि भड्किने हो कि भन्ने तरिकाले पनि व्यवस्थापन गर्न खोजियो। उहाँहरूले चाहिँ के अरे हाम्रा चाहिँ ठुला राजनीतिक दलका साथीहरू जसले नेतृत्वमा बस्नु भएको छ दलहरू हुनुहुन्छ उहाँहरूले त्यही व्यवस्था गर्न गरे। यो चाहिँ तपाईँको संहिताले चाहिँ के अरे जनताको समृद्धि हुने, संहिताले विकास निर्माण हुने, यहाँ रोजगारी शिक्षा सबै ग्यारेन्टी हुने भन्ने जो कल्पना गर्न छ त्यो कल्पना फेल भइसक्यो। यो चाहिँ फलामको चिग्रा भइसक्यो। अब समस्या सिर्जना भयो। अब मान्छेले मान्छे खाने समाधान कसरी गर्ने? अब समाधान त केन्द्र सरकार हुनै पर्यो। स्थानीय तहका चाहिँ अधिकार प्राप्त अधिकार विकेन्द्रीकरणको आधारमा दिने हामीले त्यही भनेका छौँ। पावरफुल बनाएर अनि त्यो कामलाई अगाडि बढायौँ भने देश समृद्ध होला। अब यस्तो चाहिँ तपाईँको तर्क कुतर्क मात्रै गरेर अनि संहिताले चाहिँ सीमा दरबार यहाँ भनेर चाहिँ त्यो चाहिँ नीतिगत रूपमा चाहिँ उहाँहरूले त्यो भनेर त्यो सम्भवै छैन। त्यहाँ संहिता फेल भइसक्यो। तर तपाईँले वडा अध्यक्षलाई चाहिँ पावर अधिकार दिएन भन्ने कुराहरू छ। तर स्थानीय निकायले अथवा त्यहाँको मेयर अथवा अध्यक्ष हुन्छ नि उसले अधिकार निक्षेपणको आधारमा त तपाईँलाई के अरे अधिकार त म्याक्सिमम अधिकार भने हामीले पाएको अधिकार भने त्यही 25वटा चाहिँ 22-25वटा चाहिँ सिफारिस सही गर्ने। त्यो त फेरि के अरे तपाईँहरू खेल्न नजान्नु हो कि उसमा किनकि अधिकार निक्षेपण मेयरले भन्दाखेरि जस्तै स्थानीय स्वायत्त शासन ऐन 2055 कुरा गर्नुभयो, नियमावलीको कुरा गर्नुभयो। नियमावलीमा चाहिँ म्याक्सिमम अधिकतम अधिकार चाहिँ के अरे मेयर मार्फत चाहिँ हुन सक्छ होइन। त्यसलाई चाहिँ निक्षेपण गर्न सकिन्छ, पावर डेलिगेसन गर्न सकिन्छ भन्ने कुराहरू त छ नि। त्यसमा चाहिँ के तपाईँले भूमिका खेल्न सक्नुभयो? यसो कुरा के हो भन्दाखेरि मैले यहाँ अघि भने हजुर त्यो अधिकार चाहिँ तपाईँको संविधानमा जसरी उल्लेख भएको छ नि कानुनी सन्दर्भमा मैले समस्या छ। कानुनको समस्या छ किनकि सबै ठाउँमा सही वार्ड चाहिँ नहुन सक्छ भन्ने हिसाबले त्यस्तो गर्यो कि त्यही त्यो हुनसक्छ। अब चाहिँ तपाईँको क्षमता कमजोर भएका मान्छे जान्छन्, त्यस कारण त्यसलाई रोकिने होला। विभिन्न अब यो कस्तोसम्म हुन्छ भने स्थानीय सरकार सञ्चालनमा बाँचिने गरी कहीँ त केन्द्र सरकार निर्देशन गर्छ। स्थानीय सरकारमा हाम्रो अधिकार एउटा हुन्छ तर केन्द्र सरकारले त्यसलाई काटेर फेरि छुट्टै परिपत्र गरेको पनि हामी पाएको छौँ। त्यस कारणले
सबै धेरै अधिकार चाहिँ केन्द्रमा राखेर तल चाहिँ तपाईँको सीमित प्रकारको अधिकार प्रत्यायोजन गरिएको छ। त्यस कारणले अहिले हामीले भने जस्तो चाहिँ तपाईँको पावरफुल चाहिँ स्थानीय सरकार छ भन्ने कुरा म कन्भिन्स छैन। त्यो चाहिँ होइन, हामीले जुन चाहिँ संविधानमा भनेको कुराहरू चाहिँ अहिलेसम्म कार्यान्वयनमा आएको छैन। एकदम खुसी लाग्यो हामीसँग arhachi.comलाई समय दिनुभएकोमा, र हामीले कुरा गर्दै गर्दै वार्डको कुरा गर्दै गर्दै अलिकति जिल्ला स्तरीय राष्ट्रिय जनमोर्चाको नेता भएको हुनाले हामीले त्यो बाटोमा पनि सैद्धान्तिक कुराहरूमा पनि कुरा गर्न अवसर पाइयो र जनताले पनि सुन्नुभयो। र अन्त्यमा चाहिँ वाडावासी आम दाजुभाइ दिदीबहिनी बुवाआमाहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ यो यस COVID-19 को कुराहरू छ, COVID-19 मा चाहिँ सतर्क रहेर बस्ने कुराहरू अथवा तपाईँलाई विकासका क्रियाकलाप सञ्चालन गर्न उहाँहरूको जनमतको आवश्यकता पनि छ होइन, कसरी उहाँहरूले सहयोग गर्नुभयो भने तपाईँले अझै अग्रगामी तरिकाले आफ्ना कार्यक्रमहरू आफ्ना विकासका क्रियाकलापहरू सञ्चालन गर्न सक्नुहुन्छ, उहाँहरू के सुझाव दिन चाहनुहुन्छ? त्यो सर्वप्रथम म चाहिँ वडावासी नगरवासीलाई के अनुरोध गर्न चाहन्छु भने यो विश्वमारी रूपमा चाहिँ फैलिएको COVID-19 को चाहिँ समस्या छ। हजुर, यो अत्यन्तै जटिल प्रकारले आएको छ। अब सम्भवतः मलाई लाग्छ समुदायमै पनि जाँदैछ र गइरहेको छ। त्यसकारणले मैले अहिलेसम्म वडाले नगरपालिका जुन प्रयत्न गरिरहेको छ त्यसमा हामीलाई चाहिँ नगरवासी वडावासीले अत्यन्तै पोजिटिभ ढङ्गले सहयोग गर्नुभएको छ, ड्युटी बस्नुभएको छ। यसमा मैले नगरवासी वडावासीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र अहिले कस्तो स्थिति सिर्जना भएको छ भने COVID-19 को सन्दर्भमा जनता अब सचेत भइसक्यो, आफू सुरक्षित हुनपर्छ है भन्ने प्रकारको त्यो खालको मानसिकता तयार भइरहेको छ। त्यो खालको चेतना हामीले चाहिँ वृद्धि गऱ्यौँ। त्यस कारणले अब प्राविधिक समस्या त छन्, तर आफै समस्या आफै चाहिँ जोगिनुपर्छ भन्ने खालको एक खालको चाहिँ ऊ भइसकेको छ। हाम्रा जनता त्यसले चाहिँ सचेत बनाएका छौँ हामीले र सचेत हुनुहुन्छ। र अब अन्तिममा मैले के भन्न चाहन्छु भने नगरवासीहरू अनि वडावासीहरू COVID-19 लाई जित्नुहुन्छ, त्यो हामी जित्छौँ, परास्त गर्छौँ। हामी समुदायमा जान दिन्न। अहिले पनि हाम्रो त्यो प्रयत्न छ। हामी चाहिँ बाहिर विदेशबाट आएकोलाई अहिले पनि हामी उहाँ PCR गरेर आउनुभएको छ, तर पनि फेरि हामी यहाँ उहाँहरूलाई क्वारेन्टाइनमै राखेर फेरि PCR गरेर फेरि उहाँलाई चाहिँ होम क्वारेन्टाइनमा पठाएका छौँ। त्यो नीतिलाई हामीले कतै तलमाथि गरेका छैनौँ र आज पनि गर्दैनौँ, भोलि पनि गर्दैनौँ। अहिले पनि हामीले चाहिँ करिब 1 करोड पैसा चाहिँ तपाईँ COVID-19 मै बजेट विनियोजन गरेका छौँ। भोलि त्यसले पनि नपुग्न सक्छ। त्यसकारण फेरि पनि चाहिँ विकास बजेटलाई तानेर जनताको जीवन रक्षाको लागि, जनतालाई चाहिँ जीवन रक्षा गर्ने सन्दर्भमा हाम्रो कतै त्यस तलमाथि हुँदैन। COVID-19 को सन्दर्भमा हाम्रा जनता सचेत भइसकेका छन्। हामीले त्यो COVID-19 लाई परास्त गर्छौँ। हस्, धन्यवाद। हामीलाई समय दिनुभएकोमा हामी arhachi.com परिवार हार्दिक आभार प्रकट गर्दछौँ। हस्, धन्यवाद सन्तोष केसीज्यू। मलाई आज अत्यन्तै खुसी लाग्यो। मेरो आफ्नो साथीकै छोरा पनि उहाँ हजुर हो र हाम्रो अरू टिम पनि मेरो चिनेकै साथीहरू हुनुहुन्छ। तपाईँले आज जुन अवसर जुटाइदिएर वडाको सन्दर्भमा अनि अब राजनीति हिसाबले पनि केही इस्यु उठाउने एउटा चाहिँ मौका मलाई प्रदान गर्नुभयो। मैले मौका प्रदान गर्नुभएकोमा म arhachi.com अनि हाम्रो सन्तोष भाइलाई सबै टिमहरूलाई मैले हार्दिक धन्यवाद दिन चाहन्छु। वडाको तर्फबाट धन्यवाद। हार्दिक धन्यवाद दिन चाहन्छु। दर्शकबिन, अहिले तपाईँ हामीलाई के गर्दैछ स्थानीय सरकार arhachi.com को अभियान कार्यक्रम हेर्दै हुनुहुन्थ्यो र अहिले हामीसँग हुनुहुन्थ्यो arhachi जिल्ला भूमिगस्थ नगरपालिका वार्ड नम्बर 4 का वडा अध्यक्ष श्री बाबुराम सुनार। उहाँसँग हामीले वार्ड नम्बर 4 मा भएका विभिन्न विकासका गतिविधि, COVID-19 मा उहाँले खेलेको भूमिका र अब COVID-19 बाट आएका युवाहरूलाई चाहिँ कसरी सामाजिक परिचालनको माध्यमबाट उहाँहरूलाई चाहिँ व्यवस्थित गर्न सकिन्छ र अलिकति हामी राजनीतिक इस्युमा पनि कुरा गरेर हामी बिदा भइसकेका छौँ। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ कृपया प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला। र मलाई प्रविधिमा साथ दिने प्राविधिक मित्र केशव गेवाली र दिपेन्द्र पौडेललाई पनि हार्दिक धन्यवाद दिँदै म सन्तोष केसी बिदा हुन चाहन्छु। हस्त, नमस्कार।